नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। 2074 सालको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा गठबन्धन बनाएर लडेका तत्कालीन एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपा लामो समयदेखि जारी विवादका बीच पटक पटक फुटबाट बच्दै आएको थियो। तर अहिले नेकपा दुई भागमा विभाजित मात्रै छैन, पार्टीभित्र लामो समयदेखि चल्दै आएको विवादले संसद समेत भङ्ग भएको छ। संसद विघटनको निर्णयलाई असंवैधानिक भन्दै सबैजसो राजनीतिक दलहरूले विरोध गरिरहेका छन्। तर प्रधानमन्त्री ओली लगायत त्यस समूहमा रहेका नेताहरूले भने त्यसको बचाउ गर्दै आएका छन्। अहिलेको परिस्थिति आउनुमा उनीहरूले दाहाल नेपाल समूहलाई दोष दिँदै आएका छन्। त्यसो त दाहाल नेपाल समूहमाथि प्रधानमन्त्री ओली समेत कडा टिप्पणी गर्दै आउनु भएको छ। पक्ष विपक्षमा जे जस्ता तर्क प्रस्तुत गरिएको भए पनि आम नेपालीको राजनीतिक स्थिरता र समृद्धिको सपना भने सपनामै सीमित भएको छ। संसद भङ्ग गर्ने निर्णयसँगै चुनावको मिति समेत तय भइसकेको छ। तर चुनाव हुन्छ वा हुँदैन भन्नेमा समेत मत विभाजित छ। प्रधानमन्त्री ओलीको कदमको जसरी विरोध गरिँदैछ त्यसैगरी उनको समर्थनमा समेत प्रदर्शन हुँदै आएका छन्। संसद पुनर्स्थापना कि चुनाव भन्ने सर्वोच्चले निर्णय गर्ने नै छ। तर विधि र प्रक्रिया लत्याउँदै प्रधानमन्त्रीले चालेको कदमले व्यवस्थामाथि नै सङ्कट उत्पन्न गरेको आरोप लाग्ने गरेको छ। के जोखिम देखिएकै हो भने प्रधानमन्त्रीले यस्तो कदम किन चाल्नु पर्यो? होइन भने किन होइन? सबैजसो दलहरूले विरोध किन गरिरहेका छन्? एकअर्का बीचमा आरोप प्रत्यारोपले नेकपाको भविष्य के हुन्छ लगायतका विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपाका नेता डाक्टर विजय सुब्बा हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अहिले जुन संसद विघटनपछि पार्टीमा एउटै पार्टीमा रहेका नेताहरूले एकले अर्कोलाई आरोप प्रत्यारोप, एउटाले अर्कोलाई कारबाही, आफ्नै ढङ्गले सङ्गठन विस्तार जे जति चलिरहेछ, यो संसद विघटन हुन्छ र यस्तो अवस्था आउँछ भनेर कति कल्पना गरिएको विषय थियो अथवा चाहिँ यो अपेक्षित थियो या अनपेक्षित? संसद विघटन हुन्छ भन्ने त मैले सोचेको थिइनँ। त्योभन्दा अगाडि पार्टीभित्र बिना सैद्धान्तिक र वैचारिक विवाद, बिल्कुल पद र अवसरको लागि यति साह्रो हाम्रा नेताहरू पार्टीभित्र त्यो सङ्कट निम्त्याउन लाग्नुहुन्छ भन्ने चाहिँ कल्पना गरेको थिएन। त्यही कल्पना नगरेपछि विघटनको कल्पना पनि थिएन, तर विघटन भयो। प्रधानमन्त्रीले विधि र प्रक्रिया लत्याएर जुन खालको कदम चाल्नुभयो त्यसले हाम्रो चाहिँ व्यवस्था नै सङ्कटमा पर्ने खतरा भयो अथवा राजनीतिक अस्थिरता अहिले निम्ताउने भयो, संवैधानिक सङ्कट खडा भयो भनेर आरोप लगाउने गरेको छ। यस्तो गर्नै पर्ने अथवा चाहिँ संसद विघटनको कदमभन्दा अरू अन्य कदम चाल्न नसकिने त्यस्तो के आइपरेको थियो प्रधानमन्त्रीलाई जसले गर्दा यो कदम चाल्न बाध्य हुनु पर्यो? विधि र प्रक्रियाको कुराहरू पटक पटक गर्ने, सधैँभरि रट लाउने हाम्रा नेताहरू जसले पार्टीमा विधि र प्रक्रिया ख्याल नगरिकन यो सङ्कट निम्त्याउनु भयो। जस्तो म लामो भन्दिनँ, हामीले पार्टी एकीकरण गर्दा ताका तत्कालीन माओवादीकै सुरक्षाको निम्ति सहमति समझदारी भन्ने शब्द मूल मन्त्रका रूपमा राखिएको थियो। त्यो विधि र प्रक्रिया त्यो थियो, त्यो उहाँहरूले मान्नु भएन। 40% केन्द्रीय सदस्य चाहिन्छ भनेर प्रचण्ड कमलले भन्नुभएकै हो। त्यो 40% यसकारण कि एकता भइसकेपछि पूर्व एमाले पेल्यो भने, बस्न सकिएन भने, बाहिर निस्किँदा पनि आफ्नो सुरक्षित अवस्था हुन्छ भनेर राखिएको थियो। अनि अर्को कुरो, निर्वाचन चिन्ह पनि एउटैमा लडौँ भन्ने समझदारी भयो। तर 1-2 दिन पछाडि एउटै चिन्हमा लडिएन, त्यो पनि माओवादीको सुरक्षाको लागि भनेको। त्यस बेला अहिले निर्वाचन आयोगमा प्रस्तुत गरेको विधानहरू चाहिँ कानुनी हिसाबको लागि बुझाइएको हो। त्यो पार्टी एकता गर्दा हामी एउटै पार्टी हुँदा विधि र प्रक्रिया भनेको अहिले मैले भनेको विषय हुन्। केपी ओलीलाई थाहा थियो नि त, प्रचण्ड र माधव नेपाल समूह वा 3टा नेता केपी ओली, प्रचण्ड र माधव नेपाल समूह, 2टा जता हुन्छ त्यता बहुमत हुन्छ। केपी ओलीलाई थाहा थियो। प्रचण्ड एक्लैलाई 40% दिइसकिएको थियो, बाँकी रह्यो 60-60मा केपी ओली र माधव नेपालको हिसाब गर्दा हामी 30-30 भयो होला। केपी ओलीलाई थाहा थियो र पनि हाम्रो मूल मन्त्र सहमति र समझदारी भनेको कारणले यो एकता गरिएको छ, अब गरिएको थियो। अब यो विधि र प्रक्रिया भन्ने नेताहरूलाई मेरो जवाब,
अब यो अवस्थामा आउनुहुन्थ्यो कि थिएन, यो चाहिँ संवैधानिक भएन, गैर संवैधानिक भयो भनेर नेताहरू अझै भन्नुहुन्छ। मलाई उहाँहरूको स्तरप्रति बडा दया लाग्छ के। अनि प्रधानमन्त्रीले पार्टी र सरकार चलाउनको निम्ति सबैतिर घेराबन्दी गरिसकेपछि पार्टी त पार्टी भयो, सरकार चलाउन पनि सबैतिरबाट घेराबन्दी गरिसकेपछि चल्दै नसक्ने भएपछि त्यो ठाउँमा प्रचण्ड हुँदा वा माधव नेपाल हुँदा वा झलनाथ खनाल हुँदा के गर्नुहुन्छ? यही गर्नु चाहिँ गर्नुहुन्न हो। अब त्यो केपी ओलीले चालेको कदम संवैधानिक कि असंवैधानिक? अनि संविधानको धारा उपधारामा लेखिएको छ त प्रतिनिधि सभाको कार्यकाल भनिएर 5 वर्षसम्म चल्न, 5 वर्षसम्म अवधि। तर त्यसमा शर्त के हो भने अगावै विघटन भएमा बाहेक भनेको छ। विघटनको कल्पना त रहेछ त संविधानमा, त्यो त्यतिकै राखिएको त। अब उहाँले गैर संवैधानिक भन्नुहुन्छ, त्यसो भए उहाँहरूले भनेको, हाम्रा अरू नेताहरूले भनेको, त्यसो भए धारा 76(1) बमोजिम गठन भएको सरकार, त्यो धारा 76 को उपधारा अरू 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 कारणले त्यता हुँदै जाँदा चाहिँ चल्न नसक्ने भएर त्यो संसद विघटन गर्नुपर्ने अवस्थामा त्यो विघटन भएकोमा बाहेक लेखिनु पर्थ्यो नि त धारा 85 मा। तर अहिले नि जस्तो दाल नेपाल समूहले मात्रै कहाँ हो र यो असंवैधानिक हो भनेर जस्तो नेपाली कांग्रेसले पनि भनिरहेछ हैन। अरू कसैको नाम लिनु पर्यो, दलहरू भयो, पूर्व प्रधान न्यायाधीशहरू भयो, नागरिक समाजले पनि यो असंवैधानिक कदम चाहिँ चाल्न हुँदैन। म भन्छु त्यो धारा 85 वाला छ नि, विघटन भएमा बाहेक कार्यकाल, त्यसो भए त्यहाँ लेखिनु पर्थ्यो कि धारा 76 को उपधारा 2, 3, 5, 7 यता गएर विघटनमा गएको बाहेक लेख्नु पर्थ्यो। त्यहाँ त छैन, विघटन मात्रै भनिहाल्छ। त्यसकारण पनि यो विघटन कल्पना नगरेको विषय होइन। अब सारा मान्छे विरुद्धमा छ भन्नुहुन्छ तपाईँ। केपी ओली जसले भारतीय शासकहरूको नाकाबन्दीसँग जुझेर केपी ओली प्रधानमन्त्री भनेर यो रिजल्ट आउनुमा केपी ओलीको हात छ, केपी ओलीले त्यो गरे। अनि यसपालि पनि त्यो लिम्पियाधुरा लिपुलेख र कालोपानीको केस त्यो मुद्दामा पनि केपी ओलीले संसदमै भारतको चर्को आलोचना गरेर राष्ट्रवादी कुरा गरे। भारतलाई चिड्याउने भन्नेहरूले न हो केपी ओलीलाई अहिले तपाईँले भने जस्तो असंवैधानिक भयो भन्ने। त्यो त भन्नु पर्यो, आधारित हुनु पर्यो नि त संविधानको धारा उपधारासँग। त्यतिकै भनेर हुन्छ? कसले भने? जसले केपी ओलीलाई रुचाउँदैनन्। तर उहाँहरूको अर्को एउटा तर्क चाहिँ जस्तो पार्टीभित्र जुन खालको विवाद देखिरहेको थियो, लामो समयदेखि चलिरहेको थियो, जुन 19 पृष्ठको राजनीतिक प्रतिवेदन प्रचण्डले पेश गर्नुभएको थियो, जसलाई प्रधानमन्त्री केपी ओलीले चाहिँ त्यसलाई चाहिँ आरोप पत्र भन्नुभएको थियो, जसका कारण पनि यो अवस्था आयो भनिएको छ। त्यो जे चलेको थियो नि पार्टीभित्रै चलिरहेको थियो, संसदले त काम गर्न दिइरहेको थियो। त्यसकारण यो अन्तिम विकल्प थिएन, त्यसो गर्नु हुन्थेन। जुन राजनीतिक स्थिरताको सपना थियो नि आम मानिसहरूको, राजनीतिक स्थिरता हुनेछ, समृद्धिको दिशातर्फ देश जानेछ भन्ने, त्यो त अस्थिरता त सुरु भयो हैन। आम मतदाता जनताको इच्छा आकांक्षा जुन छ त्यसप्रति सम्मान राख्दै त्यो बिल्कुल सही हो। तर पार्टीभित्र केपी ओलीमाथि जे गरियो, जे आरोप लगाइयो, मैले त आरोप पत्र भन्ने गर्दिनँ, त्यो जे गरियो त्यो यथार्थमा आधारित नभएर एकता गर्दा ताकाको हाम्रो मूल मन्त्र सहमति र समझदारीलाई बिल्कुल त्यागेर त्यसलाई उल्ट्याएर केपी ओलीलाई अपदस्थ गराउनको निम्ति ल्याइएको 19 पृष्ठको त्यो थियो। त्यो ल्याउनुको कारण चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनमा केपी ओली विरुद्धमा दस्तावेजीकरण हो। पहिले मैले 2033 सालमा पढेको थिएँ गद्दार पुष्पलाल भन्ने। पुष्पलाललाई त्यो किताब पढेपछि मान्छेले पोजिटिभ धारणा बनाउन वर्ष लाग्यो हो। प्रचण्डले यसो गरेका हुन्, यसो गर्नुभएको। त्यसैले पार्टीभित्र यो सम्पूर्ण हिसाबले केपी ओलीलाई हामी बहुमत छौँ, अपदस्थ गराएर छोड्छु भनेर लागे भनेको नेताहरू, दाल नेपाल समूह, केपी ओलीलाई अब पार्टीभित्रको सङ्कट त्यो छँदै थियो। त्यसको ग्राउन्डमा यता संसदमा पनि केपी ओलीलाई माधव र प्रचण्ड दुवै समूहका, दुवै विचार समूहका नेताहरूले, सांसदहरूले संसदमा पनि त्यही जहाँ पाए त्यही पोजिटिभ कुरा केही पनि नगर्ने,
नेगेटिभ कुरा मात्रै लानु भएपछि यो बाध्यात्मक रूपमा भन्दैछु यस्तो गरिसकेपछि यो टेलिभिजन हेरिराख्नेले अलिक पुरा त सुन्नु पर्यो नि। यस्तो अवस्था आइसकेपछि केपी ओलीको ठाउँमा प्रचण्ड, माधव, झलनाथ खनाल उभिएको हुनुहुन्छ भने उहाँले गर्नुहुन्छ के? यही गर्नुहुन्छ। त्यसैले बाध्यात्मक परिस्थिति खडा गर्ने जो उहाँहरूले सङ्कट निम्त्याउनु भयो, त्यो ठाउँमा भएको जो कोही मान्छेले ताजा जनादेशमा जाने निर्णय गर्छ। किन थाहा छ? अहिले विघटनलाई स्वाभाविक ढङ्गले लिने हो भने अहिले भारतीय शासक त 100% सफल भइसक्यो। नेपालको नेकपालाई धुजा बनाएकोले भनेको यो विघटनमा कतै न कतै भारत अथवा कतै न कतै होइन, भारतले त यहाँ त सुरु गरिसक्यो, त्यो चेस खेल्न थालिसकेको छ। त्यो भने जुन चाहिँ हाम्रो गुमेको भूमि नक्सामा समेट्ने कुरा अथवा जे जति थियो त्यस बेलाको रिस छ, नाकाबन्दीको रिस छ। अर्थात् ओलीका विरुद्धमा जे पनि गर्न सक्ने अवस्था थियो। नेपालभित्रका ओली विरोधीहरूले मलाई एउटै उत्तर दिनु पर्यो नि, के ओली नालायक हुन्? राष्ट्रवादी कुरा गरे नालायक हुन्? त्यो लिम्पियादुरा लिपुले कालापानीको कुरा गरे, नाकाबन्दीको विरोध गरे, अब यो देशमा नाकाबन्दी हुँदैन, त्यो सबै वातावरण सिर्जना गर्ने ओली नालायक हुन्? ओलीलाई विरोध गर्नुपर्छ? अनि अहिले यो विघटनको बाध्यता जुन छ यो तपाईँले भनेकै कुरामा जोडे जस्तो नेकपाभित्रको विवाद देखिँदै गर्दा चिनिया पक्षबाट पनि त्यो खालको भ्रमण नेताहरूसँग भेटघाट त चलिरहेको थियो। अहिले चाहिँ भारत सफल भयो भन्दै गर्दा चाहिँ चाइनाले जे गर्न खोजिरहेको थियो त्यसो भए चिनले चाहिँ गर्न सकेन, भारत सफल भयो भन्ने हो यहाँको धारणा। चिनले के गर्न आँटेको थियो, के गर्न आएको हो त्यो त मलाई थाहा छैन, म तल्लो तहको मान्छे हुँ। तर यो देशमा भारतको जुन एउटा हालिमुहाली बढिसकेको अवस्था छ, भारतले चलाउन सुरु गरिसकेको अवस्था छ, यसलाई चीनले थ्रेट फिल गर्नु अनौठो होइन। चीन बेसी यहाँ आयो भन्ने भारतले थ्रेट फिल गर्दा हाम्रो प्रचण्ड माधवहरू केही नभन्ने, चीनले थ्रेट फिल गर्यो है भारतबाट भन्दा, अनि चीन आयो भन्दा अनि भारतको तर्फबाट यो चाहिँ यसो गर्नु हुँदैन थियो भन्ने, यो के खालको पोलिटिक्स हो? कस्तो अग्रज पोलिटिसियन हाम्रा नेताहरू भनेको। त्यसैले यस्तो ढङ्गले चारैतर्फबाट केपी ओलीलाई जसरी पनि निषेध गर्ने जुन पोलिटिक्स छ, यो इन्डियन पोलिटिक्स हो, यो पहिल्यैदेखि चल्दै आएको। इन्डियन पोलिटिक्सले गोटी भेटायो, चेसको गोटी, र यो भएको। नत्र एउटा नेपालको माया गर्नेले केपी ओलीको विरोध किन गर्नु? अनि केपी ओलीसँग के गल्ती छ? ल, केपी ओलीको वरिपरिका मान्छेहरू गलत छन् भने सबै नेताहरूको वरिपरि गलत मान्छे छन् र राम्रो मान्छे छन्। केपी ओलीले विगतका प्रधानमन्त्रीले देख्दै नदेखेको, कल्पनै नगरेको, हेर्नै नहेरेको, सोच्दै नसोचेको विषयहरू केपी ओलीले गरेको छ। अनि केपी ओलीलाई कहाँ नालायक भनेर कहाँबाट गलत्याउनु भने? तर अहिले भनिरहेछन् नि जस्तो संवैधानिक राजनीतिक दुवै सङ्कट आयो संसद विघटनको। अनि यो सङ्कटको जग कसले बसायो? पार्टीभित्र यो सङ्कटको जग बिना वैचारिक र राजनीतिक आधार, यो बिल्कुल पद र भागभण्डाको अवसरको कारणले यो पार्टीभित्रको सङ्कट कसले निम्त्यायो? अनि केपी ओली प्रधानमन्त्री आफ्नै पार्टीको पहिलो नम्बर अध्यक्ष प्रधानमन्त्रीलाई प्रधानमन्त्रीबाट पदच्युत गर्न अविश्वासको प्रस्ताव लिएर को गयो? यो नेपाली जनताले बुझ्नुपर्छ। तर अहिले अघि तपाईँले भन्नुभयो केपीका विरुद्धमा जुन आवाज उठिरहेका छ नि, यी सब आवाजको पछाडि केपी ओलीको सकारात्मक कुरा नहेर्ने, नकारात्मक मात्रै प्रचार गर्ने, यो आवाजको पछाडि अरू आवाज छ जो दक्षिणबाट उचालिएको आवाज। एउटा कुरो नि जस्तो प्रधानमन्त्री केपी ओली त देशको प्रधानमन्त्री पनि हो, पार्टीको अध्यक्ष मात्रै होइन। उहाँ अलि बढी चाहिँ व्यवहार हुनुपर्थ्यो होला ती विषयहरूमा। यो सङ्कट आउन सक्छ अथवा यो सङ्कटबाट हामी बाहिर निस्किनुपर्छ, त्यस कारण यस्तो कदम चाल्न हुन्न भन्ने तर्फ उहाँ पनि जानुपर्छ। र अर्को कुरो, अब यो सङ्कट आइसकेपछि अहिले सङ्कट त छ नि होइन, त्यसो भए अब यो सङ्कटबाट मुक्ति चाहिँ कसरी पाउने अथवा कसरी बाहिर निस्किन्छ? सुन्नुहोस्, यो सङ्कट आयो, कसको कारण आयो? कसले यसको जग खन्यो? प्रचण्ड, माधव, झलनाथ खनालले खने। अहिले सङ्कटको जग खन्ने उनीहरूको कारणले र यो सङ्कट आयो। सङ्कट पनि म त्यस्तो के सङ्कट भने संविधान सङ्कट त्यो पनि होइन। अनि केपी ओलीले
नाकाबन्दीको ताखा मेरो प्रधानमन्त्री पद जेसुकै होस् भनेर भारतसँग जुझे। प्रधानमन्त्री पदको लोभ भएको भए जुझ्ने थिएनन्। त्यसबेला नाकाबन्दीको विरुद्धमा जुझ्ने केपी ओलीलाई ढाल्ने प्रचण्डहरू होइन, दिल्लीमा सल्लाह गरेर आएर ढालेको होइन, दोस्रो प्रयत्नमा। अब सङ्कटको जग कसले बसाए मैले भनिसकेँ। नाकाबन्दीको बेला केपी ओलीले सरकार नछोड्नुको कारण नछोड्नुहोस् भन्ने म पनि एउटा हुँ। भेटेरै छोड्नु हुँदैन, भारतीय परिचालनमा आएर तपाईँलाई प्रधानमन्त्री छोडाएर खुरुक्क भारतको इसारामा चलेको हातमा सत्ता दिनुहुन्न भन्ने म पनि हो। र त्यही त्यो स्थिति, अहिलेको स्थिति त्यस्तै हो। केपी ओलीलाई जुनसुकै अवस्थामा पनि पदच्युत गरेर सरकारको नेतृत्व कोसँग जान्थ्यो? एकछिन यो भनिसक्न दिनुहोस्, प्रचण्डको हातमा जान्थ्यो। प्रचण्ड, माधव नेपाल, झलनाथहरू कसको इन्ट्रेस्टमा चल्दै हुनुहुन्छ? उहाँहरू इन्डियन इन्ट्रेस्टमा। अनि केपी ओलीले त्यस्तो शक्तिको हातमा सत्ता सुम्पिनु अहिले हुँदैन। त्यो सुम्पिनु बरु अब उहाँले प्रधानमन्त्रीले भने जस्तै गलत मान्छेको हातमा सत्ता र हुँदैन। त्यसकारण मैले यो विघटन गरेँ भन्ने सही। म प्रधानमन्त्री भएको भए पनि यसै गर्थेँ। निर्वाचनमा जाने भएपछि निर्वाचनबाट किन डराएको हाम्रा नेताहरू? प्रचण्ड माधव किन डराउनु? त्यत्रो जग छ भने, त्यत्रो बहुमत छ भने किन डराउनु? म प्रधानमन्त्री भएको भए पनि यसै गर्थेँ। चुनाव हुँदैन भन्छ होइन, यसै गर्थेँ र जनतामा जाने हो। को कति पानीमा छ टेस्ट गर्ने हो। उहाँलाई डर के छ भने जनतामा जाँदा त अहिलेको जुन स्ट्रेन्थ छ नि त्यो त सकिन्छ। त्यो मलाई पनि घाटा छ, केपी ओलीलाई पनि घाटा छ। तर जबरजस्त राष्ट्रिय हित विपरीत, राष्ट्रको इन्ट्रेस्ट विपरीत चल्नेहरूको हातमा सत्ता सुम्पिनु हुँदैन। यिनीहरूलाई जनतामा लानुपर्छ। जो जित्छन् आउँछन्, हार्नेहरू हार्छन्। उनीहरूलाई तल लानै पर्थ्यो र लाने अवस्था आएको हो यो। र यो बाध्यताको अवस्थामा प्रचण्ड, माधव, झलनाथ जोसुकै भए पनि यसै गरेर तर चुनाव हुन्छ त, चुनाव हुन सक्दैन अथवा चुनाव हुँदैन, नहुने चुनाव घोषणा गरिएको भनेर भनिरहेछन्। त्यो अगाडि शङ्का गरेर अलिकति प्राविधिक रूपमै पनि मैले अलिकति गरेँ। प्राविधिक रूपमै पनि जस्तो अहिले सर्वोच्चमा यो पुनर्स्थापना वा चाहिँ चुनाव भन्ने विषय चाहिँ विचाराधीन नै छ। के निर्णय आउने हो सर्वोच्चमा सबैको ध्यान छ। त्यो निर्णय आइसकेपछि निर्वाचन आयोगले चुनावकै तयारी गर्दा पनि, मतपत्रै छाप्न समय लाग्न सक्छ। त्यसको प्राविधिक तयारी गर्दा पनि त अहिले जुन मितिमा तोकिया छ त्यो मितिमा हुने सम्भावना देख्नुहुन्छ? प्राविधिक हिसाबले चुनाव नहुने अवस्था आयो भने चुनाव हुँदैन। तयारी पुरा भयो भने चुनाव हुन्छ र हुनुपर्छ। सर्वोच्च अदालतले कहिलेसम्म निर्णय दिन्छ, त्यस पछाडि निर्वाचन आयोगमा छ, त्यहाँ कसरी निर्णय हुन्छ, कहिले हुन्छ त्यहाँबाट। अब कानुनले त 45 दिन भन्ने कुरा गरेको छ। निर्वाचन आयोगले कसरी निर्णय गर्छ त्यहाँ पनि भर पर्छ। जस्तो अहिले नेकपा दुईटा पार्टी त भएको छैन, कानुनमा त एउटै पार्टी हो। त्यसैले प्रधानमन्त्रीले भनिराखेको कुरा के हो भने म नेकपाको दलको नेता हुँ, नेकपाको 1 नम्बर अध्यक्ष हुँ, म 76 को प्रधानमन्त्री हुँ। 76-7 वाला एउटा सांसद जो म संसदको विश्वास लिन्छु भनेर यो नेकपा कसको आधिकारिकता भन्ने कुरा गरौँ। जस्तो अहिले चुनावकै सन्दर्भमा कुरा गर्दा पनि संविधान त 6 महिनाभित्र यो संसद विघटन भएको 6 महिनाभित्र चाहिँ निर्वाचन गरिसक्नुपर्ने 76-7ले त्यो भन्छ, प्रावधान त्यो छ। अब अहिले वैशाखमा चुनाव हुने सम्भावना कम देखिन्छ प्राविधिक रूपमै पनि। त्यसो हुँदा 6 महिना पुर्याउँदा पनि असार साउनसम्म त चुनाव सकिसक्नु पर्यो। यो जति अहिले देशमा जस्तो सङ्कट, कोरोनाकै कहर भनौँ त्यो सकिसकेका छैन, खेतीपातीको सिजन हुन्छ आदि इत्यादि, अनि प्राविधिक रूपमा तयारी गर्न पनि समय लाग्ने भयो हुनाले त्यो समयसम्म यदि चुनाव हुन सकेन भने त सङ्कट निम्तियो नि। त्यो सङ्कटबाट कसरी पार पाउने? त्यो त कानुनी मिलाउनुपर्छ नि, कानुनी व्यवस्था गर्नुपर्छ। चुनाव नसरेको भन्ने छैन, विगतमा सरेकै हो। यदि त्यस्तो अवस्था आयो भने सार्नुपर्छ, चुनाव त गर्नै पर्छ। मैले अघि थप्न खोजेको के हो भने त्यो तपाईँले भनेको 6 महिनाभित्र गर्ने भनेको 76-7ले भन्छ। 76-7 भनेको एउटा सांसद जो म संसदको विश्वास आर्जन गर्न सक्छु भन्ने प्रधानमन्त्री भएको हुन्छ, त्यसले विश्वासको मत प्राप्त गर्दैन अनि चुनावमा जानुपर्छ 6 महिना
भित्रमा त्यो बिल्कुल एउटा सांसदले त संसद विघटन गर्ने कुरा त्यहाँ संविधानमा छ भने 76 को प्रधानमन्त्री त बहुमतको स्ट्रङ प्रधानमन्त्री उसले त गर्छ नि त, गर्न पाउँछ नि त। अनि 76 बाट 2, 3, 5, 7 मा जाँदै जाँदैन अहिलेको अवस्था। कानुनमा त नेकपा एउटा, त्यो एउटा भएकोले 76 को प्रधानमन्त्री। अनि 76 को अवस्था हुँदा हुँदै 76 वा 2 भन्दा बढी दल भनेर 76 हो, त्यता प्रवेशै गर्दैन त। अनि 76 भन्दा बाहेकको सङ्ख्याले अर्को सरकार बनाउने विकल्पै छैन त। अनि के चाहिँ भन्छ त अदालतले, के भन्छ होला, बौद्धिक जमातले के भन्नुपर्ने होला, यति कुरा त खेलाउनु पर्यो नि त। अब यदि मानौँ पुनर्स्थापना नै भयो, हजुर के डिसिजन आउँछ अझै भन्न सकिँदैन होइन, डिसिजन आए पनि थाहा होला। तर पुनर्स्थापना भयो भने अहिले जसरी प्रधानमन्त्रीले चुनावको घोषणा गर्नुभयो, चुनावमा जान डराइरहेछन् भने तपाईँको भनाइ पनि त्यस्तै आयो। यदि पुनर्स्थापना भयो भने त पक्कै पनि नेकपाको अर्को समूहले कसैसँग मिलेर वा सिङ्गल पनि सरकार सञ्चालन गर्ने भयो। त्यो अवस्थामा अहिलेका प्रधानमन्त्री र त्यो समूहका मान्छेहरूको राजनीति अथवा त्यो चाहिँ कसरी अगाडि बढ्छ? पार्टी फुटाएर अर्को पार्टी बनाएर जाने अथवा त्यो प्रोसेस अथवा कसरी अगाडि बढ्नुहुन्छ तपाईँ? यसको दुईटै कुरा छ। चुनाव अब यो संसद विघटन चाहिँ पुनर्स्थापना भयो भने, संसद पुनर्स्थापना भयो भने अघि पनि मैले अलिकति सङ्केत गरिसकेका छु, प्रधानमन्त्री बदलिन्छन्। अहिलेको अब प्रचण्ड माधवको समूहले अरू दलहरूसँग मिलेर बनायो भने प्रचण्ड प्रधानमन्त्री हुन्छन्, एउटा कुरा त्यो हो। र त्यो प्रचण्ड प्रधानमन्त्री हुने भयो त्यस पछाडि अरूमा जान्छ कि जाँदैन, प्रचण्डको इतिहास हेर्दा कसैलाई त्यो पद दिने इतिहास छैन। आफूसँग प्रतिस्पर्धा गर्नलाई सिद्ध्याएर आफू मात्रै बस्ने छ। अब त्यो सुरु पनि हुन्छ त्यो उसमा प्रचण्ड प्रधानमन्त्री हुन्छ, त्यस पछाडि गोटी, विदेशीको गोटी प्रत्यक्ष रूपमा गोटीको हातमा जान्छ, जो जानु हुँदैन थियो भन्ने हामी चाहन्थ्यौँ। अझ नेकपाभित्र त अर्को एउटा भनौँ न, यो दुई धार मात्रै होइन, वामदेव गौतम पनि हुनुहुन्छ जो पार्टी एकताका लागि म छुट्टै साङ्गठनिक अगाडि बढ्छु भनेर। उहाँ वामदेव गौतमले गर्नुभएको अभियान ठिकै छ, आफैमा ठिकै छ, तर एकता हुन्छ कि हुँदैन भने हुनै सक्दैन। त्यसैले त्यता म धेरै बोल्दिनँ। अब चुनावमा गयो भने हुन्छ के भन्दा नोक्सानी त नेकपाले बेहोर्नुपर्छ, प्रचण्ड माधव केपी यी दुइटैले बेहोर्नुपर्छ, त्यो त हुन्छ नै। तर तल जनतामा जाँदा को कति पानीमा छ, अघि पनि मैले भने हो, त्यसको निर्णय तलबाट हुन्छ र हामी दुइटालाई ड्यामेज त गर्छ। र अहिले माथि सञ्चालकहरू छन् नि यो, तर त्यसो हुँदा नि जस्तो प्रतिपक्षी दल काङ्ग्रेस भयो, वैकल्पिक शक्ति बन्छु भने चाहिँ जसपा भयो, उनीहरूलाई फाइदा हुनुपर्ने नि, उनीहरू पनि संसद पुनर्स्थापना हुनुपर्छ भनेर लागिरहेछ। यस्तो नि त, संसद विघटन गर्ने केपी ओलीको विरुद्धमा बोल्दा त स्थापनै हो नि त, त्यो हो नि त कुरा। त्यसैले नेपाली कांग्रेस उनीहरू चुनावदेखि खुसी नै छन्, तर खुसी नै छन् केपी ओलीको विरोध गर्दा, केपी ओलीको विरुद्धमा जाँदा भने पुनर्स्थापना भयो भने त केपी ओलीलाई अहिलेकै आफ्नो स्ट्रेन्थ जति छ त्यतिकै आधारमा केपी ओलीलाई भएपछि त अरूले जे हरायो त्यो गर्न त सजिलो हुन्छ। तल गयो भने त न प्रचण्डले जित्ने, न झलनाथले जित्ने, न माधव नेपालले जित्ने। मैले ज्यादा बोल्दिनँ म। अबको निर्वाचनमा ठुला भनिएका नेता जित्ने भनेको केपी शर्मा ओली हो, एकजना हो। तल झापामा गएर अहिले पनि त्यो हिसाब गर्दा हुन्छ। उहाँको पनि त मत त जस्तो 74 मा चुनाव लड्दा समूहको मत पनि त थियो होला नि, छ। तर पनि जित्ने भनेको केपी ओली हो। केपी ओलीले पनि जितेनन् भने एक सिट पनि आउँदैन यो उहरूको। तर यस्तो बढी आकलन गर्ने म त्यस्तो ठाउँ देख्दिनँ। अब बिस्तारै निर्वाचन आयोगले के निर्णय गर्छ। अब चुनाव भएर गयो भने भनेपछि त्यो मैले भने, तर पुनर्स्थापना भयो भने त्यसबेला त अनि केपी ओलीले अरू दलहरूसँग मिलेर संयुक्त सरकार बनाउने सम्भावना पनि छ। जस्तो अहिले कसैले पनि पार्टीको आधिकारिकता चाहिँ दाबी गरिसकेका छैन, यद्यपि आफ्ना ढङ्गले सङ्गठन विस्तार, कसैलाई कारबाही तयारीमा चलिरहेछ। अब यदि मानौँ सूर्य चिन्ह र दलको आधिकारिकता दाहाल नेपाल समूहलाई दियो भने तपाईँहरू के गर्नुहुन्छ?
होइन, कानुनले के भन्छ त्यता जे निर्णय भएछ त्यो त हामीले स्वीकारेर जानै पर्छ नि। त्यसमा त के र, अदालतले के भन्छ मान्नु परिगयो। निर्वाचन आयोगले के गर्छ त्यो पनि मान्नु परिहाल्छ। त्यसमा त अहिले म मान्दिनँ भन्ने त कुरै आउँदैन। यदि त्यसो भयो भने फेरि नेकपा एमाले गठन गरेर जाने? त्यस बेलाको परिवेशले के भन्छ, किनभने छुट्टा छुट्टै अभ्यास त भइ नै सकेको छ। भनेको अब एकता हुन सक्दैन, एकता गर्नु पनि हुँदैन। किनभने यस्तो मैले प्रचण्डको कुरा गरेँ, त्यो 19 पृष्ठसँग जोडेर भन्छु, यस्तो आपराधिक विचारको, यस्तो आपराधिक मानसिकता भएको मान्छेसँग सँगै जान सकिँदैन पनि। किनभने त्यत्रो एकता गर्दाको एउटा इमान्दार, सहमति र समझदारी भन्ने, अनि अलिकति भएपछि समय घर्केपछि अनि यस्तो गर्ने, कस्तो अचम्म। महाधिवेशन तुरुन्तै गरौँ, महाधिवेशन गरिसकेपछि अध्यक्ष तपाईँहरू हुनुहोस्, अनि निर्वाचनमा जाउँ। अब 2 वर्ष त हो, निर्वाचन गएपछि तपाईँहरू प्रधानमन्त्री हुनुहोस्, पर्खिन सकिँदैन। अनि केपी ओली त यो 5 वर्षको लागि त अध्यक्ष हो नि, 15 वर्ष अध्यक्ष हुने माधव नेपाल झलनाथ खनालले त्यो अब तुरुन्तै महाधिवेशन गरेर तपाईँहरू अध्यक्ष हुनुहोस् भन्दा पर्खिनु पर्दैन? प्रचण्डको कुरो, प्रधानमन्त्री हुन मरिहत्ते गरेर लागेको, पार्टीसम्म ध्वस्त बनाइसके, अनि त्यो अब 2 वर्ष पछाडि प्रधानमन्त्री हुने त निश्चित थियो त। नेकपालाई कसले छुन्थ्यो? अनि नेकपा अलोकप्रिय बनाउने त उहाँहरू नै फेरि। यसलाई जे गरेको छ केपी ओलीले, खराब गरेकोलाई खराबै हो त्यो। तर राम्रो गरेको कारण त्यो प्रचार मात्रै गर्ने हो भने नेकपाको त धेरै काम भएको छ। त्यसकारण अबको 2 वर्ष पछाडि प्रधानमन्त्री हुँदा के हुन्थ्यो प्रचण्डको? अनि आफ्नो पार्टीमा 33 वर्ष आफूसँग भएकोलाई कतिपयलाई त्यो निषेधै गरेर खत्तम गर्ने, जनयुद्धमा त्यत्रो मर्ने मार्ने युद्धमा लड्नेहरूलाई 9-10 टुक्रा बनाउने प्रचण्ड होइन? अनि यहाँ र प्रचण्ड जस्तो आफूभन्दा जुनियर नेता, जसले विगतमा ध्वंस मात्रै गरे आफ्नै पार्टीमा पनि, प्रचण्डलाई नेता मान्ने माधव नेपाल, झलनाथ खनालहरूको मलाई अचम्म लाग्छ। सिनियरिटी हिसाबले पनि पछिल्लो पुस्ता, ठुलो पार्टीको नेता त्यो पनि पछिल्लो, अनि सैद्धान्तिक वैचारिक लडाइँ हो यो, त्यो पनि होइन, बिल्कुल अवसर। कसरी प्रचण्ड चाहिँ झलनाथ र माधव खनालको नेता भएको? हस्, यहाँसम्म आएर हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। मैले पनि केही कुरा भन्न पाएँ, तपाईँलाई पनि धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता डाक्टर विजय सुब्बा, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।